सदनदेखि सडकसम्म राजनीतिक, आर्थिक, सामाजिक, कला, संस्कृति हर क्षेत्रका विषय र प्रसङ्ग। यो हो कार्यक्रम आजको सन्दर्भ। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म राकेश तिमल सिन्हा। दर्शकवृन्द, कार्यक्रममा आज हामी देशभर भएका राजनीतिक, सामाजिक, आर्थिक, कला, संस्कृति लगायतका विषयलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। आज हामीसँग छन् प्रधानमन्त्रीज्यू। एकपटक संविधान पढ्ने पो हो कि? त्यसकारण यो संविधान पढ्नको लागि सम्माननीय अध्यक्षज्यू मार्फत म बोलिसकेपछि अन्तिममा बुझाउँदैछु र प्रधानमन्त्रीसम्म पुगोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। थाहै नपाई अविश्वासको प्रस्ताव तयार भयो, सोध्दै सोधिएन। अविश्वासको प्रस्ताव लैजाँदाखेरि मलाई सोधिएन, यसपटक मलाई थाहा थिएन। कस्तो हुनुपर्छ राष्ट्रिय सभा सदस्यहरूको भूमिका? जनताहरूको आवाजहरू सरकारलाई सुनाउने, खबरदारी गर्ने आदि कुराहरू नै यसपटक यी राष्ट्रिय सभामा हुन्छ र यसको महत्त्व छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ देशभरका ताजा खबरहरूबाट। नेपालमा बिहिबार थप 412 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,63,605 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाले ज्यान गुमाएका छन् भने हालसम्म 1903 जनाले नेपालमा कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा थप 483 जना निको भएका छन् भने हालसम्म 2,56,684 जना निको भएका छन्। हाल 5,058 जना आइसोलेसनमा रहँदा 342 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 19,64,160 जनाको PCR परीक्षण गरिएको छ। जनता समाजवादी पार्टीका वरिष्ठ नेता राजेन्द्र महतोले संसद पुनर्स्थापना गरेर अहिलेको समस्या समाधान नहुने बताउनु भएको छ। संसद पुनर्स्थापना वा चुनाव जे भए पनि फेरि प्रतिगमन हुने तर्क गर्दै समस्याको स्थायी समाधान खोज्नुपर्ने उहाँले बताउनुभयो। रिपोर्टर्स क्लब नेपालले बिहिबार काठमाडौँमा गरेको साक्षात्कारमा महतोले संसद पुनर्स्थापना र मध्यावधि चुनाव दुवै सम्भ्रान्तहरूको स्वार्थ रक्षाको एजेन्डा भएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गराएर गमन गरेको महतोको भनाइ छ। देशका सबै सम्पूर्ण एजेन्डालाई फास्ट ट्र्याकमा राखेर बनाइएको उल्लेख गर्दै सबै जनताले आफ्नो ठान्न नसकेको उहाँले बताउनुभयो। देशमा 7 वटा संविधान बनाइसकिएको र पटक पटक कु भएको महतोको भनाइ छ। प्रधानमन्त्री ओलीलाई श्री 5 महाराज धिराज केपी ओली भन्दै चोरमाथिको चकार गरेको आरोप लगाउनुभयो। संविधान बनाउने देउपाजी कोइरालाले हुनुहुन्थ्यो त्यति बेला प्रतिनिधि, काङ्ग्रेस एमाले माओवादी प्रतिगमन त गरे हो। त प्रतिगमन गर्ने यिनीहरूको संस्कार र स्वभाव भइसकेको छ। किनभने स्वार्थको लागि संविधान बनाउँछ र त्यो स्वार्थ पुरा नभएपछि संविधानलाई कुल्चिने, संविधानमाथि प्रतिगमन गरिहाल्ने, त्यो चाहिँ पहिलेदेखि हुँदै आएको। अब हुँदाहुँदै अब अहिलेको श्री 5 महाराज केपी ओली महाराजजीले चाहिँ अब उहाँको स्वार्थ पुरा नभएपछि उहाँले पनि ल संविधानमा लेख्दै नभएको कुरा चाहिँ उहाँले पनि गरिहाल्नु। उहाँ पनि के गर्नु, चोरमाथि चकार लागिहाल्नु। अब एउटा कहावत छ के, चोरहरू मिलेर चोरी गरेर ल्यायो। त चोरी गरेर ल्याएको सम्पत्ति त्यही चोरी गरेर ल्याएको चोरहरूमध्ये अर्को चोरले चाहिँ फेरि त्यसलाई पनि चोरी गरिहाल्यो। त्यही त भएको हो। विचार व्यवहार बदलेन भने यो खाली संविधान पटक पटक 7 पटक बदलेर राणा शासनबाट गणतन्त्रसम्म आएर पनि जनता चाहिँ अनुभूति गर्न नसक्नु, उसको अधिकार पहिचान पर्दो र त्यो अवस्था नआउनु के हो? समस्या त्यहाँ हो। त्यसैले त्यो समस्याको समाधान खोज्नुपर्छ। त्यो समाधान भनेको के हो? एउटा मात्रै समाधान हो। एउटा मात्रै समाधान हो। त्यो समाधान नेपालले नखोजेसम्म यहाँ कहिले राजा महाराजाले प्रतिगमन गर्ने, कहिले जनताको नाउँमा निर्वाचित भनाउँदा सम्भ्रान्तले प्रतिगमन गरिहाल्ने, जनताको अधिकार कुल्चिहाल्ने र दुनियाँलाई के अरे भन्छ नेपाललाई दुर्गतितर्फ लैजाने, दुनियाँको गरिब राष्ट्रभन्दा गरिब राष्ट्रको दर्जामा लैजाने प्रकृतिले सब थोक नेपाललाई दिएको छ। दुनियाँको सबभन्दा के अरे सम्पन्न राष्ट्र हुने अवस्था, समृद्ध राष्ट्र हुने अवस्थामा पुर्याउने प्रकृतिले वरदान दिएको छ। चाहे जल स्रोत हो, पर्यटन होस्,
उहाँले चुनावले समस्याको समाधान गर्न नसक्ने धारणा पनि राख्नुभयो। आफूहरूले बहुल राज्य स्थापना गरेर स्थायी समाधान निकाल्ने उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईले ताजा जनादेशका लागि चुनावमा जानु नै वर्तमान राजनीतिको सही निकास भएको बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै प्रमुख सचेतक भट्टराईले प्रतिनिधि सभालाई आफ्नै सरकार ढाल्ने संयन्त्रको रूपमा दुरुपयोग गर्न दाउपेचको अखडा बनाउन थालेपछि प्रधानमन्त्रीले बाध्यात्मक कदमको रूपमा संसद विघटन गरेको भन्दै ताजा जनादेशमा जानु नै वर्तमान राजनीतिको सही निकास हुने बताउनुभयो। सरकारलाई काम गर्न नदिएको संसद र सरकारलाई साधारण ढङ्गले चल्न नदिएको कारण राजनीतिलाई अस्थिरतातिर जान र धमिलिएको राजनीतिलाई सङ्ल्याउन निर्वाचनमा जानु अनिवार्य आवश्यकता भएको उहाँले बताउनुभयो। संविधानमा संसद विघटनको विशेषाधिकार प्रधानमन्त्रीसँग भएको र वर्तमान राजनीतिक अवस्थाको सही समाधान निर्वाचनले नै दिन सक्ने भएकोले सबै चुनावतर्फ केन्द्रित हुनुपर्ने उहाँले बताउनुभयो। चीनतर्फका नाकाहरू खोल्नु र पार्वन सम्झौता गर्नुले नेपालले कहिल्यै पनि कसैको नाकाबन्दीको पीडा बेहोर्नु नपर्ने कुराको आधार सिर्जना भएको छ। केपी ओलीको यो गुण युग युगसम्म नेपालीहरूले सम्झिरहनेछन्। लिम्बियाधुरा लिपुलेक र कालापानीमा अतिक्रमित भूमि फिर्ता गर्ने सवालमा सरकार र प्रधानमन्त्री केपी ओलीको अडान निर्णय जमिन फिर्ता गरेरै छोड्ने अठोट र पहल कदमीले सिङ्गो देशलाई उत्साहित बनाएको छ। अध्यक्ष महोदय, जनक्रान्तिबाट प्राप्त उपलब्धिहरूको रक्षा र संस्थागत विकास, लोकतान्त्रिक गणतन्त्रको सबलीकरण, सङ्घीयताको कानुनी र संरचनागत विकास, समाजवाद तर्फको हाम्रो यात्रा र मुलुकको राजनीतिलाई विकास र समृद्धिमा केन्द्रित गरेर अगाडि बढ्ने कुरामा सरकारका कदमहरू सही छन्, सामयिक छन्। प्रमुख सचेतक भट्टराईले सरकारले काम गरेन भनी जनतामा निराशा फैलाउने दुष्प्रचार गरिएको समेत बताउनुभयो। सरकारले थुप्रै काम गरेको र मुलुकलाई विकास र समृद्धितर्फ अघि बढाएको उहाँको भनाइ छ। सङ्कट र खतरायुक्त तुइनबाट मानव जीवनलाई मुक्ति दिनु, लोडसेडिङ मुक्त गर्नु तथा सङ्घीयतालाई मजबुत गर्नु लगायतका मुख्य काम सरकारले गरेको उहाँले बताउनुभयो। प्रधानमन्त्रीलाई सङ्घीयता विरोधी करार गर्न खोजिए पनि सङ्घीयताको संस्थागत विकासको निम्ति कानुनी प्रबन्ध, संरचनागत व्यवस्था, बजेट विनियोजन, कर्मचारी व्यवस्थापन, सुरक्षा अङ्गहरूको व्यवस्थापन गरी प्रधानमन्त्रीले सङ्घीयतालाई मजबुत बनाउनु भएको उहाँले बताउनुभयो। सरकारले सामाजिक सुरक्षा भत्ता, जनता आवास कार्यक्रम, सुकुम्बासी भूमिहीनलाई जमिनको मालिक बनाउने काम गरिएको, फुसको छानोलाई विस्थापित गर्ने काम सुरु गर्नु, प्रत्येक पालिकाहरूमा अस्पताल निर्माणको शिलान्यास गर्नु र सडक मानव मुक्त बनाउने काम गर्नुले समाजवादतर्फको यात्रालाई इङ्गित गरेको उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य रमेशचङ रायमाझीले प्रधानमन्त्री केपी शर्मा ओली हिटलर बन्न खोजेको टिप्पणी गर्नुभएको छ। बिहिबारको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै रायमाझीले प्रधानमन्त्री ओलीले संविधान नमानेर हिटलर प्रविधि देखाएको बताउनु भएको हो। प्रधानमन्त्री ओलीले आफूले संविधान मान्न नपर्ने तर अरू सबैले मान्नुपर्ने सोचाइ राखेको भन्दै सांसद रायमाझीले हिटलरको संज्ञा दिनुभएको हो। असमय कदम चालिसकेपछि निर्वाचनको कुरो गरिएछ। अगाडि के हुन्थ्यो भने निर्वाचनमा जाने भएपछि त्यो काम चलाउ प्रधानमन्त्रीको रूपमा लिन्थ्यो। अहिले प्रधानमन्त्री मन्त्रीमण्डल पुनर्गठन गरिराख्नु भएको छ। निर्वाचन हारेका मान्छेलाई, निर्वाचनमा पराजित भएका मान्छेलाई ल्याएर मन्त्री बनाइराख्नु भएको छ। संविधान प्रधानमन्त्रीले मान्नु नपर्ने, अरू राजनीतिक दलले संविधान मानिदिनु पर्ने। प्रधानमन्त्री को हो? यो हिटलर हो यो मुलुकको? उहाँले जे मन लाग्यो त्यही गर्ने? उहाँको सबै उहाँको भरमा छन् जनताहरू। त्यसकारण आज राजनीति यो नेपाल कम्युनिस्ट पार्टी मात्र होइन, म एउटा केपी शर्मा ओलीलाई मात्र भन्दिनँ, सारा कम्युनिस्ट पार्टी दोषी छ आज यो मुलुकमा। यस्तै प्रधानमन्त्री ओलीले प्रधानमन्त्री पदमा रहने आफ्नो योग्यता गुमाइसकेको समेत सांसद रायमाझीले बताउनुभयो। संविधान अनुसार प्रधानमन्त्री रहन प्रतिनिधि सभाको सदस्य हुनुपर्ने, बहुमत सांसदको समर्थन हुनुपर्ने र मानसिक अवस्था ठिक भएको हुनुपर्ने रहेको, तर अहिले प्रधानमन्त्रीले असंवैधानिक कदम चालेकाले मानसिक सन्तुलन गुमिसकेको भन्न मिल्ने कि नमिल्ने भन्दै प्रश्न गर्नुभयो। एउटा प्रधानमन्त्री हुनको लागि योग्यता चाहिन्छ। प्रतिनिधि सभाको सदस्य हुनुपर्छ पहिलो योग्यता। दोस्रो, बहुमत सदस्यहरूको, माननीय सदस्यको समर्थन हुनुपर्छ। तेस्रो, मानसिक सन्तुलन ठिक भएको हुनुपर्छ। र उहाँ आफै स्वयं अब अहिले प्रधानमन्त्री भन्ने कि भने उहाँ आफै स्वयं यो मुलुकको चाहिँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्न। बहुमत सदस्यहरूको समर्थन उहाँलाई देखिँदैन भने यो खालको संविधान मेचेर काम गर्ने प्रधानमन्त्रीलाई अर्को मानसिक सन्तुलन गुमिसकेको मान्छे प्रधानमन्त्री हुन पाउँदैन भन्ने हाम्रो संविधान भनेको छ। त्यस कारण असंवैधानिक कार्य गर्ने मान्छे यो मुलुकको प्रधानमन्त्री हुन्छ कि हुँदैन?
मानसिक सन्तुलन गुमिसक्यो भन्न मिल्छ कि मिल्दैन? सम्माननीय अध्यक्ष महोदय, सांसद रायमाझीले सरकारले जस्तो सुकै कदम मान्न बाध्य पारेर राष्ट्रपति संस्थाको बदनाम गरेको समेत बताउनुभयो। प्रधानमन्त्रीले राष्ट्रपतिलाई असंवैधानिक काम गर्न लगाएको समेत आरोप लगाउनुभयो। त्यसकारण पनि यो कदम असंवैधानिक हो। यो अत्यन्तै असंवैधानिक, अलोकतान्त्रिक र हामीले भने जस्तै अधिनायक बाटोमा हिँड्नको लागि यो सरकारले आफ्नो रेखा कोरिरहेको छ। राष्ट्रपतिलाई हरेक कागजमा सही गराउने, राष्ट्रपति नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हो, नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हो, राष्ट्रपति होइन। यो मुलुकको उच्च स्थानमा राखेको हामीले सम्मानित संस्थालाई बदनाम गराउने काम यो सरकारले गर्यो। मुलुकलाई अहिलेको अवस्थामा ल्याउन कम्युनिस्ट पार्टी जिम्मेवार भएको समेत सांसद रायमाझीले बताउनुभयो। उहाँले प्रधानमन्त्रीले अदालतलाई प्रभावित गर्ने गरी बोल्दै हिँडेको समेत उल्लेख गर्नुभयो। परम्परालाई देखाएर प्रतिनिधि सभा विघटन गरिएको भन्दै सांसद रायमाझीले 237 वर्षको परम्परालाई नै बिउताउन खोजिएको भन्दै प्रश्न समेत गर्नुभयो। प्रधानमन्त्री ओलीकै कारण अहिले राजावादीहरू सलबलाएको समेत आरोप लगाउनुभयो। हाम्रो परम्परा भनिदिने, परम्परा हाम्रो परम्परा 237 वर्षको परम्परा थियो मुलुकमा, राजतन्त्रले राज सत्ता चलाएको। हामी त्यो परम्परा फेरि ल्याएर राख्ने? आज सडकमा राजाका कुराहरू उठिरहेका छन्, राजाका कुराहरू उठिरहेका छन् बारम्बार। योलाई प्रोत्साहित गर्ने काम कसले गरौँ? हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो। आज उहाँका कारणले राजनीति गणतन्त्र भनेको यो मुलुकको लागि अभाव सिद्ध हो, गणतन्त्र भनेको यो मुलुकको लागि उपयुक्त होइन भनेर प्रचार गर्नेलाई आज यो 5 वर्षलाई जनताले हालेको मतको अपमान गर्ने अधिकार हाम्रो प्रधानमन्त्रीलाई छ छैन? सम्माननीय अध्यक्ष महोदय, सांसद रायमाझीले प्रधानमन्त्री ओलीलाई संविधान राम्रोसँग पढ्न समेत आग्रह गर्नुभयो। यो संविधान नेपालीमा लेखिएको छ। हाम्रो प्रधानमन्त्रीले यो संविधान पढ्न नेपालीमा जान्नु भएन भने यसको अनुवाद इङ्ग्लिसमा पनि गरिएको छ। त्यो गुगलमा छ, उहाँका सल्लाहकारहरूले एकपल्ट निकालेर देखाए हुन्छ। अन्तिममा मैले बोलिसकेपछि यो संविधान सम्माननीय अध्यक्षज्यू मार्फत, किनभने संविधानको धारा 76 मा राष्ट्रपतिलाई गरिएको छ र 85 भनिएको छ धारा, र कुनै पनि मध्यावधि निर्वाचनको लागि वैकल्पिक सरकार बन्न सक्दैन भने मात्र ती कुराहरूको मध्यावधिमा जान सक्ने अथवा अन्यमा जान सक्ने भनिएको छ। त्यसकारण यो संविधान पढ्नको लागि सम्माननीय अध्यक्षज्यू मार्फत म बोलिसकेपछि अन्तिममा बुझाउनेछु र प्रधानमन्त्रीसम्म पुगोस् भन्ने पनि आग्रह गर्न चाहन्छु। सरकारले समृद्धिको सपना देखाएको तर समृद्धिका लागि कुनै पनि काम नगरेको पनि रायमाझीको भनाइ छ। कोभिडमा भ्रष्टाचार भयो, गोकर्ण रिसोर्टको विषयमा 50 करोड रुपियाँ बढी अनियमितता भयो, तर कम्युनिस्ट नेताहरूले प्रश्न नउठाउँदा अहिलेको अवस्था आएको उहाँको भनाइ छ। कोभिडका कारण आक्रान्त भएका नागरिकको उपचार गर्न पैसा नहुने तर चुनाव गर्नका लागि अरबौं रुपियाँ कहाँबाट आउँछ भन्दै प्रश्न समेत गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा सदस्य वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको एकता जोगाउन राजीनामा दिएको भए राम्रो हुने बताउनु भएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा विशेष समयमा बोल्दै गौतमले पार्टीका नेताहरूले आफू विरुद्ध अविश्वासको प्रस्ताव लाग्दैछन् भन्ने थाहा पाएपछि संसद विघटन गर्नुभन्दा अघि प्रधानमन्त्री ओलीले राजीनामा दिएको भए राम्रो हुने बताउनुभयो। मेहनत साथ निर्माण गरेर बनाएको पार्टी जोगाउनका लागि अविश्वासको प्रस्ताव आएको थाहा पाउने बित्तिकै प्रस्ताव दर्ता हुनुभन्दा पहिले नै राजीनामा दिएको भए पार्टी जोगिने र इतिहासमा उदाहरण समेत प्रस्तुत हुने बताउनुभयो। अत्यन्त कठिन परिस्थितिमा हामी एक ठाउँमा छौँ, तर उहाँले सोध्नु भएन, मलाई थाहा थिएन। उहाँले पटक पटक भन्ने गर्नुभएको थियो कि यो मलाई अविश्वासद्वारा बर्खास्त गर्ने काम, प्रधानमन्त्रीबाट बर्खास्त गर्ने काम गर्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। मैले उहाँलाई सल्लाह दिएको थिएँ, पार्टीमा जब अल्पमतमा पर्छन् नेताहरू, प्रधानमन्त्री नै भए पनि राजीनामा दिनुपर्छ। पार्टी जोगाउनको निम्ति अन्तिम पटक पनि उहाँको निम्ति त्यो अवसर थियो। अविश्वासको प्रस्ताव लगिरहेका थिए भन्ने थाहा पाएपछि मैले सोचेँ म त्यो ठाउँमा भएको भए के गर्थेँ होला भनेर सोचेँ। नभएको भए त्यो अविश्वासको प्रस्ताव दर्ता गर्नुभन्दा पहिले नै मैले राजीनामा दिन्थेँ। त्यसले मैले मेहनत गरेर निर्माण गरेको पार्टी जोगिन्थ्यो र एउटा उदाहरण प्रस्तुत हुन्थ्यो नेपालको इतिहासमा कि पार्टी र सरकारको सम्बन्ध राम्रो मिलाउनको निम्ति र आगामी दिनमा
यो आन्दोलनलाई अगाडि बढाउन चाहनेहरूको निम्ति एउटा शिक्षा हुने थियो। नेता गौतमले आफूले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव लैजान लागेको सम्बन्धमा थाहा नपाएको गुनासो समेत व्यक्त गर्नुभयो। उहाँले अविश्वासको प्रस्ताव लैजाने बेला आफूलाई नसोधिएको गुनासो गर्नुभयो। पार्टीमा विभिन्न आरोप प्रत्यारोपहरू सहितका पत्रहरू राख्दाखेरि पनि मैले यो एउटा सुधारको निम्ति सम्भव उपाय हुन सक्छ भनेर मैले राखेका थिएँ। तर अविश्वासको प्रस्ताव लैजाँदाखेरि मलाई सोधिएन। यसपटक मलाई थाहा थिएन कि 5 गते अविश्वासको प्रस्ताव जान्छ भनेर। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि आफूले असंवैधानिक कदम भनेको पनि बताउनुभयो। तर अहिले सर्वोच्च अदालतमा परेका रिटहरू संवैधानिक इजलासमा लगिएपछि असंवैधानिक भन्न नमिल्ने बताउनुभयो। यो विषयमा बोल्न पाउने मौलिक अधिकार भए पनि अदालतमा विचाराधीन विषयमा असंवैधानिक भन्यो भने अदालतको राजनीतिक रूपमा अपमान हुने बताउनुभयो। मैले यो असंवैधानिक कदम हो भनेर भने, तर सर्वोच्च अदालतमा परेका जति पनि रिटहरू छन् ती रिटहरू संवैधानिक इजलासमा लगिएपछि अब असंवैधानिक हुन् भन्न मिल्दैन। त्यसरी म चुप लागेको छु कि यो विषय संवैधानिक विषय हो भनिसकेपछि सर्वोच्च अदालतले त्यो भनिसकेपछि पछि पनि निर्णय गर्दाखेरि यदि पुनर्स्थापनै गरेछ भने पनि यो असंवैधानिक हो, त्यसो भएर पुनर्स्थापन भनेर भन्ने छैन। निर्वाचनलाई जारी गरेछ भने त त्यो संवैधानिकै हो भन्ने होला। तर पनि यो विषय संवैधानिक इजलासको विषय हुनाले साधारण इजलासबाट यसको टुङ्गो लाग्न मिल्दैन भनेर लगिसकेपछि अब हामीलाई भन्न त स्वतन्त्रता छ, यहाँबाट बोल्न पनि स्वतन्त्रता छ, बाहिर बोले पनि स्वतन्त्रता छ, जहाँ बोले पनि त हाम्रो मौलिक अधिकार कसैले हनन गर्न सक्दैन। तर त्यसो भए पनि हामीले विचार गर्नुपर्छ कि अब संविधान विरुद्धमा छ, असंवैधानिक छ भन्यो भने सर्वोच्च अदालतको राजनीतिक रूपमा अपमान हुन्छ। आफूले राजनीतिक रूपमा एकता भङ्ग भइसकेको पार्टीलाई फेरि पनि एकता गराउन सकिन्छ कि भन्नेतर्फ लागिरहेको पनि बताउनुभयो। तर दुई समूहका मुख्य नेताहरू नै आरोप प्रत्यारोपतर्फ लागेकाले समस्या झनै बढेको उहाँको भनाइ छ। राष्ट्रिय सभा सदस्यहरूले प्रतिनिधि सभा नभएको अवस्थामा आफूहरूको भूमिका सशक्त पार्ने बताएका छन्। राष्ट्रिय सभाको 7औं अधिवेशन पौष 17 गतेदेखि सुरु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पौष 5 गते प्रतिनिधि सभाको विघटन गरेसँगै यस राष्ट्रिय सभा अधिवेशनलाई विशेष चासोका साथ हेरिएको छ। राष्ट्रिय सभाको यस अधिवेशनमा सरकारले पर्याप्त बिजनेस नदिने आशंका साथ अधिवेशन लामो समय जान नसक्ने राष्ट्रिय सभा सदस्यहरूले बताउँछन्। यद्यपि सरकारले दिएको बिजनेसमा गम्भीरतापूर्वक छलफल गर्ने र सङ्कटपूर्ण अवस्थालाई निकास दिन भूमिका खेल्ने राष्ट्रिय सभा सदस्यहरूको भनाइ छ। राष्ट्रिय सभा सदस्य शान्ति अधिकारीले नीति निर्माण गर्ने काम र सङ्कटपूर्ण अवस्थालाई निकास दिई सङ्कटबाट बचाउन भूमिका खेल्ने बताउनुभयो। प्रतिनिधि सभाले पास गरिसकेका र राष्ट्रिय सभाले पास गर्न बाँकी विधेयकहरू पास गरिने उहाँको भनाइ छ। देशको लागि हैन यो अवस्था भनेको त एकदम सङ्कटपूर्ण अवस्था हो नि। यो अवस्थालाई कसरी हुन्छ यो निकास दिनको लागि हाम्रो भूमिका हाम्रो संसदहरूले हामीले अवश्य पनि खेल्नेछौँ र यसलाई सङ्कटबाट बचाउन हैन हाम्रो भूमिका चाहिँ हुनेछ। जे होस् हामीले संसदहरूले खेल्नुपर्ने भूमिका हामी चाहिँ खेल्नेछौँ र जे त्यहाँ जति बाँकी उ छन् के अरे विधेयकहरू छन् हैन प्रतिनिधि सभाले चाहिँ पास गरिसकेका र यहाँ पास गर्न बाँकी रहेका ती चाहिँ विधेयकहरू पनि हामी पास गर्नेछौँ। राष्ट्रिय सभा सदस्य रामलखन चमारले सरकारले आवश्यक ठानेका कामको सन्दर्भमा त्यसको जिम्मेवारी राष्ट्रिय सभाले वहन गर्ने भएकाले राष्ट्रिय सभाको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। जनताको बीचमा सम्बन्धित दलको धारणा लिएर जाने, जनतालाई सङ्गठित गर्नुका साथै जनताको सरकारका विषयमा सम्बन्धित मन्त्रालयमा पुर्याउने भूमिका राष्ट्रिय सभा सदस्यहरूको रहेको उहाँको भनाइ छ। प्रतिनिधि सभा नभएको बखतमा सरकारले आवश्यक ठानेका कामको सन्दर्भमा त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ राष्ट्रिय सभाले नै वहन गर्ने हो।
त्यस कारणले राष्ट्रिय सभाको भूमिका अहिले एकदम अत्यन्त महत्त्वपूर्ण छ र यसले चाहिँ आफ्नो कुशलताका साथ कामले अगाडि बढाउँछ। सरकारले बिजनेस नदिकन सदन चल्दैन। त्यस कारणले यो विषयमा सरकारले आफ्नो कसरी तयारी गरेको छ त्यो चाहिँ मन्त्रीहरूसँग थाहा हुन्छ, सरकारसँग थाहा हुन्छ। हामी त सदन चलेको बखत उपस्थित हुने हो र सरकारले दिएको बिजनेसमा चाहिँ गम्भीरपूर्वक छलफल गर्ने हो, अगाडि बढाउने हो। राष्ट्रिय राजनीतिमा स्वाभाविक रूपमा हामी एउटा त के हो भने कहीँ न कहीँ हामी दलबाटै छौँ, बिना दलको त हामी सांसद भएका छैनौँ। त्यस कारणले यो दलीय व्यवस्थामा जनताको बिचमा हामीले एउटा आफ्नो चाहिँ सम्बन्धित दलका कुराहरूलाई लिएर अगाडि बढ्ने, जनतालाई सङ्गठित गर्ने र यता भइरहेको गतिविधिलाई हामी सूचना दिने। विधेयकको काम नहुने भएकाले अधिवेशन लामो समय जान नसक्ने राष्ट्रिय सभा सदस्य चक्रप्रसाद स्नेहीले बताउनुभयो। यद्यपि समिति मार्फत हुने कामहरू गरिने उहाँले बताउनुभयो। प्रतिनिधि सभा नभएको र प्रतिनिधि सभा राष्ट्रिय सभाबाट पास भएका विधेयकहरू प्रतिनिधि सभामा जाने र प्रतिनिधि सभामा उत्पन्न भएका विधेयकहरू राष्ट्रिय सभामा आइसकेपछि दुईटै सदनबाट पास भइसकेपछि मात्र प्रधानमन्त्री राष्ट्रपति कार्यालयमा जाने हुँदा यो एउटा सदन नभएको हुनाले अब राष्ट्रिय सभाको अधिवेशन त्यति लामो हुँदैन। होइन, स्वाभाविक रूपमा दुईटै सदनबाट मात्र विधेयकहरू पास गर्नका निमित्त दुईटै सदनबाट पास भएर जानु पर्थ्यो। एउटा सदन नभएको न विधेयकका कामहरू नहुने भयो। अरू कार्यहरू राष्ट्रिय सभाले आफूमा गर्नुपर्ने कामहरूका निमित्त आफ्ना समिति मार्फत गर्नुपर्ने कामहरूका निमित्त त्यो वाञ्छनीय छैन। सरकारलाई खबरदारी गर्ने, जनताको आवाज सरकारलाई सुनाउने र घचघचाउने भूमिकाका साथ राष्ट्रिय सभामा प्रस्तुत हुने राष्ट्रिय सभा सदस्य अगमप्रसाद बान्तवा राईले बताउनुभयो। अहिले पनि प्रतिनिधि सभा नचलेको बेला पनि कतिवटा विधेयकहरू राष्ट्रिय सभामा आफै उत्पत्ति भएकोहरू पनि छलफल गर्नु छ। बाँकी कतिपय प्रतिनिधि सभाले हिजो पारित गरेर राष्ट्रिय सभामा पठाएको आदि कुराहरू छ। त्यसैले गर्दाखेरि यसको भूमिका त्यतिकै रहन्छ र यो राष्ट्रिय सभा भनेको एउटा स्थायी सभा पनि हो र अहिले यो स्थितिमा चाहिँ प्रतिनिधि सभा नभएको बेला पनि जनताहरूको आवाजहरू सरकारलाई सुनाउने, खबरदारी गर्ने आदि कुराहरू नै यसबाट यही राष्ट्रिय सभाबाट हुन्छ र यसको महत्त्व छ। अहिले त मूलत अब सांसद भएको हैसियतले पनि कति राष्ट्रिय सरकारका कुराहरू हुन्छ, कति जनता बिचको कुराहरू हुन्छ, त्यो सरकारमा पुर्याउने, सरकारलाई हचकचाउने यी कुराहरू यही राष्ट्रिय सभा मार्फत पनि हुन्छ र जनताहरूको आवाजहरूलाई सुनाउने, सरकारलाई सुनाउने काम पनि हुन्छ। यहाँबाट कोभिड-19 को विषय, विभिन्न आयोगको प्रतिवेदन लगायत राष्ट्रिय सभाको बिजनेस हुनुपर्ने राष्ट्रिय सभा सदस्य शेरबहादुर कुँवरको भनाइ छ। प्रतिनिधि सभा नभएको अवस्थामा जनताका जल्दा बल्दा सवालमा राष्ट्रिय सभामा छलफल हुनुपर्ने तथा जनतालाई जनप्रतिनिधिमूलक संस्था छ भन्ने अनुभूति दिलाउन राष्ट्रिय सभा बैठकको निरन्तरता आवश्यक रहेको उहाँले बताउनुभयो। अहिले बिजनेस त छ नि, जनताको त्यत्रो यो कोरोना भाइरसको समस्याहरू छ। भर्खरै बर्खा बाढी पीडितबाट जनताहरू आक्रान्त छन्, उनीहरूलाई राहत पाइएको छैन। विभिन्न आयोगहरूका प्रतिवेदन होलान्। बिजनेस त थुप्रै छन्, बिजनेस त जति बिजनेस बनाए त्यति बिजनेस हुने नहुन्। अहिले प्रतिनिधि सभा भङ्ग भइरहेको बेला जनताको जनप्रतिनिधिमूलक संस्था भनेको राष्ट्रिय सभा हो। आम जनतालाई हाम्रो प्रतिनिधिमूलक संस्था छ है, देशमा एउटा प्रजातन्त्र छ, जनताका जल्दाबल्दा सवालहरूमा त्यहाँ छलफल हुनसक्छ भन्ने जनतालाई एउटा अनुभूति गर्नको लागि पनि त राष्ट्रिय सभाको निरन्तरता अपरिहार्य छ जस्तो लाग्छ मलाई। प्रतिनिधि सभा विघटन भएका कारण राष्ट्रिय सभाको यस अधिवेशनमा धेरै विधेयकहरूमाथि छलफल हुने छैन। यद्यपि राष्ट्रिय सभा सदस्यहरूले भने जनजीविकाको सवालमा तथा राष्ट्रिय राजनीतिमा देखा परेका जटिलताको सवालमा राष्ट्रिय सभाले महत्त्वपूर्ण तथा सशक्त भूमिका निर्वाह गर्ने बताएका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले प्रतिनिधि सभा विघटनको सम्बन्धमा विभिन्न क्षेत्रका बुद्धिजीवीहरूसँग छलफल गरेको छ। प्रधानमन्त्री ओलीले हठात रूपमा प्रतिनिधि सभा विघटन गरी निर्वाचन घोषणा गरेपछि अलग अलग भेला बैठक गरिरहेको प्रचण्ड माधव समूहले सङ्घर्षका आगामी कदमबारे बुद्धिजीवीहरूसँग धारणा मागेको छ। बिहिबार काठमाडौँको एक होटलमा भएको अन्तर्क्रियामा बुद्धिजीवीहरूले सरकारको कदमको विरोध गर्दै जनतामा जान सुझाव दिएका छन्। यस्तै जनतामा जाँदा आफ्ना कमी कमजोरीहरू र प्रतिबद्धता
मुद्दाहरू खुलस्त रूपमा राख्न पनि सुझाव दिएका छन्। कार्यक्रममा मानवाधिकार कर्मी कृष्ण पहाडीले विगतमा भएका सैद्धान्तिक र नीतिगत भूलको समीक्षा गरी गल्ती नदोर्याउने प्रतिबद्धता जनाएर मात्रै आन्दोलनमा जान सुझाव दिनुभएको छ। गलत कदम चाल्ने प्रधानमन्त्री ओलीको पतन निश्चित भएको पनि उहाँले बताउनुभयो। आफू पतन हुँदै लोकतन्त्रलाई पनि पतन गराउने हो कि भन्ने खतरा रहेको पनि पहाडीले बताउनुभयो। यस्तै सरकारले वैशाखमा चुनाव गर्ने कुनै मनसाय नराखेको स्पष्ट हुन पनि उहाँले आग्रह गर्नुभयो। वैशाख महिनामा उहाँहरूले चुनाव गर्नु ल, पहिला त सर्वोच्चमा छ, त्यसकारण सर्वोच्च अदालतको हामीले के भनेका छौँ भने सर्वत्रबाट भइसके, उहाँले नभए पनि भाषा पिटाउन लागेको छ कि रेल लिकबाट बाहिर आएको छ। त्यो रेल लिकबाट बाहिर आउने निगाह गर्ने होइन, हामीले न्यायको भिख मागेको छैन। यो कर्तव्य हो, दायित्व हो, आफ्नो योग्यताको परीक्षण हो। सर्वोच्च अदालतले यो लिकबाट बाहिर गएको रेललाई लिकमा ल्याउनुपर्छ, त्यसपछि संसदीय प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। कार्यक्रममा वरिष्ठ अधिवक्ता हरि दाहालले असंवैधानिक कदमको विरुद्धमा सबै दल एक भएर आन्दोलनका कार्यक्रम गर्न सुझाव दिनुभयो। सबै दल एक भए मात्रै संविधान र लोकतन्त्रको रक्षा गर्न सकिने उहाँको भनाइ छ। एउटा सशक्तता, आन्दोलनको सशक्तता निर्माण गर्नको लागि, साँच्चै आन्दोलनमा एउटा ऊर्जा निर्माण गर्नको लागि भने तपाईँले वास्तवमा नेपाल कम्युनिस्ट पार्टीको ब्यानरबाट त सक्दै सक्नुहुन्छ भन्ने कुरो मेरो। त्यसैले तपाईँले वास्तवमा आम रूपमा नेपालका सम्पूर्ण भाषा बौद्धिक समुदाय, पेसागत समुदाय, त्यसमा के छ भने दल निरपेक्ष भएर एउटै मात्रै भाषा नारा बनाउन सक्नु हो भने यो असंवैधानिक हो, यो प्रतिगामी हो र नेपालको संविधानमाथि यो कठोर प्रहार हो। जुन किसिमको हामीले संस्थागत रूपमा भाषा गणतन्त्रको विकास गर्न खोजिरहेका छौँ, यसले कालान्तरमा गणतन्त्रलाई पनि असर गर्छ, कालान्तरमा संहितालाई पनि असर गर्छ भन्ने खालको हामीले गर्न सक्यौँ भने हुन्छ। तर नेपाल कम्युनिस्ट पार्टीको ब्यानरबाट मात्रै भाषण, किञ्चित पनि भाषण यो सम्भव होला जस्तो चाहिँ मलाई लाग्दैन। मानवाधिकार कर्मी मोहना अन्सारीले स्वतन्त्र रूपमा नागरिकले बाँच्न पाउने अधिकार बिस्तारै कुण्ठित हुने अवस्था आउन लागेको बताउनुभयो। अहिलेको विकसित राजनीतिक घटनाक्रमले संवैधानिक सङ्कटतर्फ देशलाई धकेलिरहेको बताउनुभयो। स्वतन्त्र रूपमा एउटा नागरिकले आफू बाँच्न पाउने अधिकार अब बिस्तारै कुण्ठित हुने तर्फ उन्मुख भइरहेको छ र आज जुन किसिमले नागरिक समाजसँग यहाँहरूले छलफल राख्नु भएको छ, म भन्छु नागरिक समाजका पूर्व वक्ताज्यूहरूले भनिसक्नु भएको छ। हामी के का लागि भन्दाखेरि लोकतन्त्रको रक्षाको लागि हामी आज यहाँ उभिएका छौँ र यो घटनाक्रम कसरी विकसित भइरहेको छ त्यसको इतिहासमा पनि उहाँहरूले प्रकाश पार्नु भएको छ। अबको संविधान भनेको अथवा नेपालको संविधान 2072 भनेको धेरै सङ्घर्षबाट आएको छ, धेरै रगतहरू बगेर आएको छ। धेरै मान्छेले नचाहँदै पनि आफ्नो ज्यान गुमाएका छन्। छतमा बसेका मान्छेलाई गोली लागेको छ, घरभित्र बरन्डामा बसेका मान्छेलाई पनि गोली लागेको छ। र सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा के भन्दाखेरि यो संविधान ल्याउनको लागि जुन सङ्घर्ष भएको थियो, यो हलमा बस्ने हरेक मान्छेले कुनै न कुनै कर्नरबाट त्यो सङ्घर्षमा आफ्नो भूमिका खेल्नु भएको थियो। र अब यो जुन एउटा राजनीतिक घटनाक्रम विकसित भइरहेको छ, यसले एउटा मलाई मात्रै होइन हरेक राजनीतिक जटिलतातर्फ, संवैधानिक जटिलतातर्फ देशलाई धकेलिरहेको छ। अर्थविद दिपेन्द्र बहादुर छेत्रीले संसदले काम नगरे राजीनामा दिने ठाउँमा प्रधानमन्त्रीले आफ्नो नैतिकता देखाउन नसकेको बताउनुभयो। प्रधानमन्त्रीमा देखिएको हटका कारण देशमा राजनीतिक सङ्कट उत्पन्न भएको उहाँले बताउनुभयो। यो संसदले काम गरेन भनेपछि त राजीनामा दिनुपर्ने हो नि, त्यो नैतिकता अथवा साहस चाहिँ किन आएन प्रश्न त्यहाँ पनि हुँदो रहेछ। यो काम जतिकै छर्लङ्ग भएको विषयलाई लिएर म बढ्दो चर्चा गर्दिनँ। अब कसले गर्यो भन्ने विषयमा केही निजी कुराहरू पनि राखेर र कस्तो किसिमबाट चाहिँ यसरी हुन गयो भन्ने विषयले लिने हो भनेदेखि तपाईँ हामीले त ओहो यस्तो त्यति लामो सङ्घर्षबाट हामीले चाहिँ संविधान लिएर आयौँ र अब स्थायित्वको निमित्त हामी अगाडि बढिरहेछौँ। 1 साल 2 सालसम्म त त्यस्तै होला, तर क्रमिक रूपले 5 वर्षसम्म त के एउटा सेट बन्न सक्छ है भन्ने कुरामा हामी विश्वास थियो र केही कानुनहरू पनि सम्भवतः संसदमा लिएर गइराखेको छ, अध्यादेशहरूलाई लिएर गएर राखिएको। अब सञ्चारको माध्यममा आएअनुसार 38वटा यस्ता विधेयकहरू संसदबाट अनुमोदन गर्न बाँकी रहेका रहेछन्। त्यसमा कति खर्च भयो होला, कति समय लगाइयो होला, दुनियाँभर गर्छ। अनि यो रुन्चेश्वरमा के भनिन थालिन्छ भने हामीलाई त कामै गर्न नदिएको हुनाले बाध्य भएर मैले त संसद विघटन गर्नु पर्यो। त्यो विघटन पनि के कारणले गरिन्छ भन्दाखेरि
मेरै दलका साथीभाइहरूले मलाई काम गर्न दिएन। त्यसो भए हुनाले नयाँ म्यान्डेटको लागि जाँदैछु। अनि अदालतमा जाँदाखेरि के भनिन्छ, यो राजनीतिक विषय हो, खबरदार तिमीले त्यतापट्टि हेर्नु पाउँदैनौ। अब त्यो राजनीतिक विषय हो भने विगतमा यस्ता विषयहरू अदालतले हेरेको थियो कि थिएन, यद्यपि त्यसका परिणामहरू ठिक बेठिक के आइरहेको थियो त्यो आफ्नो ठाउँमा छ, हेर्न पाउँछ कि पाउँदैन भन्ने कुरा पनि त्यो चाहिँ नै रात पारेर किन यस्तो गर्न खोजिएको छ। र निर्वाचन हुन्छ, तपाईँहरू निर्वाचनको लागि तयार हुनुहोस् भनेर एउटा कमान्ड जारी गर्ने गरिएको छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाले राजनीतिक सङ्कट आउँदा मात्रै विज्ञहरूलाई सम्झिएको भन्दै राजनीतिक दलहरूको प्रवृत्तिमाथि प्रश्न गर्नुभयो। उहाँले प्रधानमन्त्री के गर्दै हुनुहुन्छ भन्ने आफ्नै दलका नेताहरूलाई थाहा नहुने अवस्था कसरी भयो त्यसको जवाफ नेताहरूले दिनुपर्ने बताउनुभयो। शिरोमणि बाबुराम आचार्यले भन्नुभएको सम्झना भइरहेछ। उहाँले भन्नुभएको थियो फेरि यस्तो नहोस्, तर फेरि यस्तै भयो। किन भयो? पहिले हामीलाई यस्तो प्रश्न चाहिएको, उत्तर चाहिएको छ। पहिले हामीलाई किन बोलाउनु हो? सायद यो प्रश्न सोध्नु त्यति नमिल्ला, तपाईँहरूले दिन पनि नसक्नु होला, तर म यो राख्न चाहन्छु पहिले हामीलाई किन बोलाउनु। अहिले नागरिक समाज भनेको मेरो दृष्टिकोणमा है, म त राजनीतिक लोकतान्त्रिक नेता पनि हुँ, धेरै जेठो सदस्य पनि हुँ, तपाईँहरूभन्दा 1 दशक अगाडि नै लडेको मान्छे पनि हुँ है। मलाई सोध्न मन लागिरहेछ, तपाईँहरू फोहोर गर्ने अनि नागरिक समाजलाई त्यो सफा गर्न बोलाउने, यो फोहोरमा तपाईँहरू पनि कति सम्मिलित हुनुहुन्छ? म अब नागरिक समाजको एउटा योद्धा भएर होइन, म कानुन व्यवसाय भएर भनौँ भने त्यो चार्जसिट तपाईँहरूमा पनि भर्खन्छ। एकाउन्टेबिलिटी भने के हो? जवाबदेहिता भने के हो? संयुक्त जवाबदेहिता भने के हो? त्यो तपाईँहरूकै पार्टी होइन, नेकपा एकता गर्नु भएन, संयुक्त हुनु भएन। अनि अहिलेको प्रधानमन्त्रीले यसो गरिरहेछ भने तपाईँहरूलाई थाहा थिएन? त्यहाँ तपाईँहरू मदहोस भएर बस्नु भएको थियो। एकै दिनमा हो यो? तपाईँहरू कहाँ हुनुहुन्छ? पूर्व मुख्य सचिव लीलामणि पौडेलले मुलुक अस्थिरतातर्फ र संवैधानिक सङ्कटतर्फ जाने खतरा बढेको बताउनुभयो। राजनीतिक दलहरूले सरकारमा बसेको बेला पारदर्शी ढङ्गले सरकार सञ्चालन गर्छन् वा गर्दैनन् भन्ने कुरालाई हेरेर अबको दिनमा हुने आन्दोलनमा जनताले साथ दिने वा नदिने निर्धारण गर्ने बताउनुभयो। यो बाट चाहिँ अब मुलुक एउटा अस्थिरताको चक्रमा अथवा संवैधानिक सङ्कटको अवस्थातिर पनि जाने हो कि भन्ने खतरा चाहिँ देखिरहेछ। राजनीतिक दलहरूले उहाँहरू लगायत सबैले चाहिँ आन्दोलनका कार्यक्रमहरू घोषणा गरिरहनु भएको छ। अब यो पूर्व वक्ता सबैले भने जस्तो चाहिँ मान्छेहरूको मनमा एउटा आशंका चाहिँ छ, आइसकेपछि फेरि शासन सत्ता सञ्चालन गर्ने प्रक्रिया छ। विगतमा जस्तै सरकारमा बसेको बेलामा जुन सरकार सञ्चालन एउटा जिम्मेवारीपूर्ण नागरिक उत्तरदायित्वपूर्ण ढङ्गले पारदर्शी ढङ्गले सञ्चालन गर्ने र जनताका आधारभूत आवश्यकताहरूलाई सम्बोधन गर्ने हिसाबले सरकार जान्छ कि जान्न, फेरि पनि आएर त्यस्तै कुरा हुने हो कि एउटा सत्ताबाट गएर अर्को सत्तामा बसाउने मात्रै हुने हो कि भन्ने खालका कुराहरू थुप्रै आइरहेको हुनाले आन्दोलनलाई अगाडि उठाउने हो भने चाहिँ त्यो कुरा हामी यसो गर्दैनौँ भन्ने कुराको प्रतिबद्धता जताउन खोज्छ होला जस्तो लाग्छ। हवस् त कार्यक्रम आजको सन्दर्भ यति नै। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया सल्लाह सुझाव दिनका लागि हामीलाई फेसबुक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रमबाट म राकेश तिमल सिन्हा बिदा हुन्छु। हेर्दै गर्नुहोला बागमती प्रदेशको राजधानी हेटौँडाबाट सञ्चालित पहिलो सेटेलाइट टेलिभिजन नेसनल गोल्ड टेलिभिजन। नमस्ते।